नयाँ नियम बनाउनु पर्नेछ कतिवटा आउटडेटेड नियमहरू छ यो सत्र लाखले हामीले गर्न सक्छौँ र त्यसमा चाहिँ नि मलाई एकदम यो बजेटको शीर्षक नै यो अप अप इन इनफ बजेट भएन अनि अर्को एउटा एकदम महत्त्वपूर्ण कुरा यो सञ्चार मन्त्रालयले इन्क्युबेसन एन्ड असिलरेसन प्रोग्राम फर डिजिटल इन्डस्ट्री एन्ड फर्स्ट लेभल एडभाइजरी सपोर्टमा दस लाख हाराहारीको खर्च गर्दै देख्छु यो इन्क्युबेसन र एसेलरेसन कार्यक्रम त कि तपाईँको उद्योग मन्त्रालयले चलाउनु पर्यो कि तपाईँको विश्वविद्यालय शिक्षा मन्त्रालयले चलाउनु पर्यो यो किन सञ्चार मन्त्रालयले चलाउँदैछ डिजिटल भन्ने बित्तिकै सञ्चारमा आउँदैन नि त्यो इन्डस्ट्रीको रूपमा डेभलप गर्ने हो भने यो त उद्योगले चलाउनु पर्यो वैदिक आयुर्वेद सेवा प्रणालीमा दिसा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ मलद्वारमा एउटा ठोका जस्तो आउने पिपहरू जाने त्यो मलाई हैरान पारिसकेको थियो कता कताबाट अब वैदिक आयुर्वेदिक बारेमा जानकारी पाउन थालेँ चाहिँ मैले चाहिँ यहाँ वैदिक आयुर्वेदिकमा आएर उपचार गरेको छु राम्रो भइरहेछ अहिलेसम्म केही त्यस्तो प्रब्लम अहिले भइरहेको छैन नियोजन विधेयक अन्तर्गत संचार परराष्ट्र र ऊर्जा मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथि छजना सांसदहरूले छुट्टा छुट्टै खर्च कटौतीको प्रस्ताव राखेका छन् सोमबार प्रतिनिधि सभा बैठकमा उक्त विनियोजन शीर्षकमाथि सांसदहरू सुमना श्रेष्ठ दामोदर पौडेल दिपा शर्मा गोकर्ण विष्ट प्रेम सुवाल र प्रभु शाहले खर्च कटौतीको प्रस्ताव राख्नु भएको हो खर्च कटौतीको प्रस्ताव राख्दै सांसद सुमना श्रेष्ठले संचार मन्त्रालयले विभिन्न नीति बनाउन सत्र लाख रुपियाँ छुट्याएको भन्दै यसले नपुग्ने बताउनुभयो उहाँले उद्योग मन्त्रालयका विभिन्न कार्यक्रमहरू डिजिटल नाम जोडेर संचार मन्त्रालय अन्तर्गत ल्याउनु उचित नभएको जिकिर गर्नुभयो सांसद गोकर्ण विष्टले विद्युत माग र वितरणको सन्तुलन मिल्न नसकेको बताउनुभयो विद्युत उत्पादन बढ़े पनि नयाँ प्रसारण लाइन निर्माण हुन नसकेको वितरण लाइन प्रभावकारी नरहेको अवस्थामा बजेटले यसलाई ध्यान दिनुपर्ने उहाँको भनाई थियो विष्टले नेपालमा उत्पादित बिजुलीलाई अन्य देशमा बिक्री बढ़ाउने कुरामा सरकारको ध्यान रहे पनि अन्तर्देशीय प्रसारण लाइन निर्माणलाई सरकारले गम्भीर रूपमा नलिएको बताउनुभयो सांसद प्रेम सुवालले भारतसँग विद्युत व्यापार गरेर व्यापार घाटा गर्ने सरकारको योजनामा नेपालका नदी नालाहरू भारतलाई बेच्ने प्रयत्न भएको आरोप लगाउनुभयो उहाँले नेपाललाई नै ने, सस्तोमा बिजुली दिनुपर्ने भन्दै नेपालको बिजुली भारतलाई बेचेर महँगोमा ग्यास आपूर्ति गर्नुपर्ने अवस्थालाई अन्त्य गर्नुपर्ने चिक्किर गर्नुभयो सुवालले भारतीय राजदूतको पछिल्लो अभिव्यक्तिपछि राजदूतलाई फिर्ता बोलाएर रा, स्पष्टीकरण लिनुपर्ने धारणा राख्नुभयो सूचना तथा सञ्चार मन्त्रालयले जम्मा जम्मी सत्र लाख नयाँ नीति तर्जुमा र डेटा प्रोटेक्सन पलिसिज डेटा संरक्षण नीतिको लागि छुट्याएको छ सत्र लाखले यो कसरी काम हुन्छ सेभेन्टिन लाक्समा हाम्रो पहिला कतिवटा नीतिहरू पुरानो भइसकेका छन् अहिले हाम्रो इ कमर्सको लागि जम्मा एउटा छ इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट कति पुरानो भइसक्यो अरू कतिवटा क्षेत्रमा हामीले नयाँ नियम बनाउनु पर्नेछ कतिवटा आउटडेटेड नियमहरू छ यो सत्र लाखले हामीले गर्न सक्छौँ र त्यसमा चाहिँ नि मलाई एकदम यो बजेटको शीर्षक नै यो अप अप इन इनफ बजेट भएन अनि अर्को एउटा एकदम महत्त्वपूर्ण कुरा यो सञ्चार मन्त्रालयले इन्क्युबेसन एन्ड असेलिरेसन प्रोग्राम फर डिजिटल इन्डस्ट्री एन्ड फर्स्ट लेभल एडभाइजरी सपोर्टमा दस लाख हाराहारीको खर्च गर्दै देख्छु यो इन्क्युबेसन र असेलरेसन कार्यक्रम त कि तपाईँको उद्योग मन्त्रालयले चलाउनु पऱ्यो कि तपाईँको विश्वविद्यालय शिक्षा मन्त्रालयले चलाउनु पऱ्यो यो किन सञ्चार मन्त्रालयले चलाउँदैछ डिजिटल भन्ने बित्तिकै सञ्चारमा आउँदैन नि त्यो इन्डस्ट्रीको रूपमा डेभलप गर्ने हो भने यो त उद्योगले चलाउनु पर्यो र यो कोअर्डिनेसन पनि भएको देखिरहेको छैन डिजिटल कम्पनीजहरूलाई कहाँ प्रब्लम छ उहाँलाई डिजिटल सञ्चारसँग मात्र एउटा उहाँहरूले अपेक्षा गरेको भनेको एउटा ऐन हाम्रोलाई ल्याइदेऊ अर्को उहाँहरूको धेरैवटा उहाँहरूलाई चाहिने कुरा त यो तपाईँको क्यापिटल लिक्विडिटीको लागि चाहिएको छ त्यो त सञ्चार मन्त्रालयले गर्ने होइन अनि अरू भन्नै पर्ने हुलाक भनेको चिठी पत्र मात्रै है होइन यो देशको लागि आर्थिक परिस्थितिमा इ कमर्सलाई प्रोत्साहन जति यो अतिरिक्त कर्मचारी छ दस हजार आठ सय त्रिपन्न उहाँलाई हामीले इ कमर्ससँग जोड्नु पऱ्यो इ कमर्ससँग जोड्यो भने बल्ल अहिले त आजको पत्रिकामा पनि आएको छ किसानहरू दुई रुपियाँमा बेच्छन् उपभोक्तासम्म आउँदाखेरि पैँतालिस रुपियाँ पुगिसक्छ त्यो ब्रिज त इ कमर्सले गर्न सक्छ त्यति धेरै कर्मचारीलाई तपाईँले जन कुना काप्चाको हाम्रो जनतालाई डिजिटल प्लाटफर्ममा कसरी अनबोर्ड गर्ने त्यो कुरामा परिचालन गर्न सक्छौँ जबसम्म हामीले यो बिचको मल्टिपल स्टेप्स छुट्याउँदैनौँ हटाउँदैनौँ कृषकहरूलाई हामीले उपभोक्तालाई त चर्को कति गुणा बढी छ कृषकहरूले पाउने र उपभोक्ताले तिर्ने त्यसैले हामीले इ कमर्सलाई यो सञ्चार मन्त्रालयले त्यसमा चाहिँ नि प्राथमिकता राख्नुपर्ने मलाई लाग्यो हामी मात्रै सत्ताइस सय मेगावट विद्युत उत्पादन गरेका छौँ तैपनि विद्युत खेर जाने कोलाहल गरिरहेका छौँ विद्युत माग र आपूर्तिमा अत्यन्तै असन्तुलन छ एकै दिन दिउँसो बेलुकामा माघ बढ्छ आपूर्ति कम हुन्छ रातिमा माघ घट्छ आपूर्ति बेसी हुन्छ सुक्खायाममा आपूर्ति कम हुन्छ आयात गर्नुपर्छ वर्षायाममा आपूर्ति बेसी हुन्छ माग घट्छ यो प्रकारको अवस्था अहिले देखा परिरहेको छ उदाहरणको रूपमा भारतबाट हिजोसम्म अठार अरब उन्नाइस करोड रुपियाँ बराबर प्रति युनिट दस रुपियाँ मा हामीले विद्युत आयात गरेका छौँ र हिजोसम्म नेपालबाट आठ अरब त्रिपन्न करोड साढे आठ रुपियाँ प्रति युनिट साढे आठ रुपियाँमा हामीले निर्यात गरेका छौँ अहिले पनि हामीले करिब दस अरब रुपियाँ बराबरको बिजुली बेसी भारतबाट आयात गरिरहेका छौँ यो प्रकारको अवस्था अहिले विद्यमान छ हामीले एकातिर बाहिरबाट विद्युत आयात गर्न परिरहेको छ अर्कोतिर लामो समयदेखि पिपिए रोकेर बस्यौँ म मान्य राजेन्द्र लिङ्गदेललाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु उहाँ छोटो समय मन्त्री हुँदा पिपिए खुला गर्नुभयो पिपिएको प्रक्रिया अगाडि बढ्यो म उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु लामो समयदेखि गतिरोध थियो मैले उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु यो प्रकारको अवस्था छ विद्युतमा एकातिर हामीले विद्युतको विकासका कुरा गरिरहेका छौँ अर्कोतिर हामीसँग देशभित्र न प्रसारण लाइन न वितरण लाइनका सञ्जालहरू व्यवस्थित हुन सकेका छन् परराष्ट्र मन्त्रालयको खर्च कटौतीमा मैले यसरी राखेको छु भारतसँगको व्यापार घाटा घटाउने मुख्य विकल्प जलविद्युत निर्यात भएको सरकारको दावी यो त नेपालको नदीनाला सबै भारतको पोल्टामा दिने हो किन बिजुली निकाल्नु पऱ्यो भने भारत आउँछ मैले न लगानी नगर्ने हो भने तिम्रो बिजुली किन्न भनिदिन्छ यस्तो कुरामा लाग्नुहुन्न सरकार र अर्को नेपालीलाई सस्तोमा बिजुली दिनु पऱ्यो असी लाख नेपालीलाई वैदेशिक रोगा रोजगारीमा पठाउने नेपालको जमिन बाँझो राखेर रा, बिजुली बेचेर रा, दाल चामल तरकारी किन्ने यस्तो पनि बुद्धि हुन्छ सरकारको आफ्नो जग्गा बाँझो राख्ने कसले सिकायो सरकारलाई यस्तो गलत काम त सुन्नु भएन नि सरकारले र नेपालको भारतीय राजदूत शङ्कर शर्माले नेपालमा चिन कता छ र जताततै भारत नै देख्छु चिनको बिआरआईले लोन दिन्छ सर्त पनि राम्रो छैन डेड ट्र्यापमा पार्छन् भनेको र अखण्ड भारतको नक्साले कुनै कुनै इफेक्ट गर्ने कुरा रहँदैन बताएको भनेर नेपालको असंलग्न परराष्ट्र नीति विपरीत जुन बोल्नुभयो तत्काल राजदूतलाई फिर्ता ल्याउनु पर्यो परराष्ट्र मन्त्रालयले र स्पष्टीकरण लिनुपर्छ सांसद दिपा शर्माले श्रम गन्तव्य मुलुक स्थित नेपाली कूटनीतिक नियोगले वैदेशिक रोजगारीमा गएका श्रमिकका पक्षमा प्रभावकारी भूमिका खेल्न नसकेको बताउनुभयो हस्त र यस्तै समाचारको लागि चित्रवन टेलिभिजन हेर्दै गर्नुहोला अहिलेलाई म राम नेपाल बिदा हुन्छु नमस्कार